50औं वर्षसम्म चाहिँ क्रान्तिको पहिलो नम्बर 1 नेतृत्व गर्ने पार्टी आज किन चाहिँ तपाईँको सडकमा छ? यसको कारण यस्तैले हो। यस्तै नचाहिँदा राष्ट्रघाती काम गरेर काङ्ग्रेस थाङ्नामा पुगेको हो र अब अझ बढी थाङ्नामा पुग्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। औषधि लिएर आउने भनेर सेनालाई समेत कस्तो भ्रष्टाचारमा डुबाइदिए। तपाईँको $2000 पर्ने सामानलाई $10,000 हालेर ल्याउने सामान, त्यो बिलहरू चाहिँ प्रकाशित गरेको छ पत्र पत्रिकाले। त्यसमा अहिलेसम्म लाज शरम केही पनि छैन कि हिमालय जुन छ नि तपाईँको यो चाहिँ नि एयरलाइन्स शेर्पा एयरलाइन्स, त्यो शेर्पाको एयरलाइन्सलाई ढड्याउनलाई 300% मूल्य वृद्धि गरेर टिकटमा त्यसरी लुट मचाएको छ। भियतनाममा चाहिँ अमेरिकाको परराष्ट्र राज्य मन्त्रीले चाहिँ एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भन्ने त्यो समाचार हामीले पढिरहेछौँ। यहाँ एमबेसी र चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले होइन भनेर भन्ने, यस्ता फटिचर कुरा गरेर हुन्छ? हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषय, पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, प्रखर राष्ट्रवादी व्यक्तित्व प्रेम कैदी। कैदीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद सर। यो समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दा नि खास गरिकन अब अहिले सत्तारूढ दल नेकपा र एमसिसी जसको चाहिँ अनुमोदन गर्ने समय लगभग घर्किसकेको अवस्था छ होइन, एमसिसीको बारेमा नेकपाको सचिवालयले निर्णय गर्न सकेको छैन। आज तपाईँसित हामीले अन्तर्वार्ता गर्दै हिजो उहाँहरूको बैठक पनि त्यो पोस्टपोन भएको अवस्था छ। त्यो हिसाबले यसलाई कसरी हेर्नुहुन्छ सर, एमसिसीको भविष्य? होइन, एमसिसी अब तपाईँको कस्तो छ भन्दाखेरि एमसिसी कुनै त्यसको बारेमा संसदमा कुनै प्रस्ताव पारित गर्नुपर्ने आवश्यकता थिएन। एमसिसी नेपाली काङ्ग्रेसले त करिब ल्याइसकेका थियो। पछि यसलाई युवराज खतिवडाले, अहिलेका अर्थमन्त्रीले, यसलाई म संसदबाट पारित गराउन सक्छु भनेर उनले चाहिँ जबरजस्ती संसदमा पारित गराउने एउटा तपाईँको त्यस्तो सम्झौता पछाडिबाट थपेका रहेछन्। त्यसैले गर्दाखेरि काङ्ग्रेसहरू त सुरुमा रिसाएका रहेछन् र यो नेपालमा यसलाई पास गराउनुपर्ने कुनै आवश्यकता पनि होइन। यदि यो एउटा अमेरिकाको एउटा कुनै साधारण कम्पनी, अमेरिका सरकारमा दर्ता भएको एउटा कम्पनी हो यो कुनै एउटा एनजिओ जस्तो हो भनौँ न। अमेरिकाको एउटा एनजिओलाई ल्याएर यहाँ संसदबाट पास गराएर उसलाई चाहिँ टाउकोमाथि राख्दाखेरि त यसलाई त तपाईँको चाहिँ नि त्यसैले गर्दाखेरि यहाँ चाहिँ नि पूर्णबहादुर कारगिल त्यसलाई चाहिँ के भन्नुभयो त, इस्ट इन्डिया कम्पनी भन्नुभयो नि। ब्रिटिस सरकारले जसरी दक्षिण एसियामा कब्जा गर्नका लागि तपाईँको यो यताका हाम्रो दक्षिण एसियाका 640वटा राज्य खडा गरेर उनीहरूले ब्रिटिस इन्डिया भन्ने देश बनाए, हजुर होइन? हो, ठिक त्यस्तै गरेर यहाँ चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी जुन स्ट्राटेजी छ, यथार्थमा भन्ने बेलामा यहाँका धेरै जसो बुद्धिजीवी पत्रकारहरूले चीनलाई टुक्रा टुक्रा पार्नलाई आयो भन्छन्। चीनलाई टुक्रा टुक्रा पार्ने कुरो त चाहिँ सेकेन्डरी कुरो हो, प्राइमेरी कुरो हो तपाईँको चाहिँ नि पश्चिमाहरूमा एउटा के छ भन्दाखेरि अहिलेको लडाइँ, पहिलेको लडाइँ के थियो? 1979 भन्दा अगाडि एउटा समाजवादी खेमा थियो, एउटा पुँजीवादी खेमा थियो, त्यसको बिचमा द्वन्द्व थियो नि। अहिले द्वन्द्व सिफ्ट गर्यो। कहाँ गयो त द्वन्द्व भन्दाखेरि सभ्यताको द्वन्द्व। त्यसो भएको हुनाले जगतमा जेठो हिन्दू सभ्यता, सिन्धु सभ्यता अथवा हाम्रो नेपाली सभ्यता भनौँ न, शिव सभ्यतालाई यिनीहरूले क्रस गर्नका लागि यिनीहरूले यहाँ हमला गर्न खोजेका थिए। त्यसैका लागि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एउटा कुनै एउटा चाहिँ नि तपाईँको एकजना चाहिँ जीव व्यापारीको पैसा लगानी गरेर 500 तपाईँको चाहिँ नि करोड रुपियाँ, तपाईँको के अरे 50 करोड 500 मिलियन भनेको कुनै ठुलो रकम पनि होइन। यो एउटा व्यापारीको पैसा हो, यो एउटा जीवको, एउटा बुढो जीवको पैसा हो अरे। उसले त्यो पैसा राख्ने अनि त्यो पैसा पनि नेपालमा अहिलेसम्म तपाईँ लगानी नगर्ने। अहिले के छ भने नेपालले कति 13 मिलियन कि कति नेपालले खर्च गर्नुपर्छ। हजुर, त्यो $13 मिलियन को अहिले जम्मै पैसा नेपालले खर्च गरिराखेको छ। त्यो चाहिँ तपाईँको मिलेनियम च्यालेन्जको नाममा यहाँ जति पैसा खर्च भइरहेको छ सब नेपालले गरिराखेको छ। र यो चाहिँ तपाईँको यिनीहरू जो
कर्मचारीहरू त्यहाँ त्यसका मिलेनियम च्यालेन्जको नेपाल च्याप्टरका जो कर्मचारी छन् तिनीहरूले ढाडिने गरी लाखौँ रुपियाँ भत्ता खाइरहेका छन्। त्यो सबै चाहिँ नेपालको पैसा गइराखेको छ। हजुर। उनीहरूले त भोलि अमेरिकन पैसाले पनि काम हुँदाखेरि अमेरिकन के अरे मिलेनियम च्यालेन्जले भन्यो कि यो पैसा हामी दिन्नौँ भने त्यो नेपाल डुब्यो। यस्तो प्रकारको यो, तर त्यसमा षड्यन्त्र के छ भन्दाखेरि नेपाललाई चाहिँ खण्डित गर्ने, एमसिसीबाट नेपाललाई खण्डित गर्ने षड्यन्त्र छ। षड्यन्त्र भइराखेको छ। यो यस अन्तर्गतै आएको हो। खण्डित कसरी गर्छ भन्दाखेरि धर्म संस्कृति र नेपाली समाजलाई टुक्र्याउने। हजुर। जस्तो खस जातिमा बाहुन छेत्री कामी दमाई हुन्छ नि, किराँतीहरूमा पनि पाछाहरू हुन्छन् नि, त तिनीहरूको बिचमा विभाजन ल्याएर तपाईँको अहिले जस्तो तपाईँ भन्न सक्नुहुन्छ नि त्यो चाहिँ नि रुकुमको काण्डलाई जुन चर्काइँदैछ नि, हजुर, त्यो सब काण्डको कारण के हो? त्यो चर्काउने कारण के हो भन्दाखेरि यसको पछाडि त पश्चिमाहरूको षड्यन्त्रले काम गरेको छ, क्रिस्चियनहरूको षड्यन्त्रले काम गरेको छ। इभान्जेलिस्ट क्रुसेडीहरूले तपाईँको एउटा प्रोजेक्ट बनाएका छन्, प्रोजेक्ट जोसुवा 2। त्यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत तपाईँको उनीहरूले चाहिँ नि यहाँ नेपाललाई तोड्नका लागि, नेपाललाई त्यसै धर्मनिरपेक्ष बनाइएको होइन नि 2006 मा। तपाईँलाई नेपाललाई हेर्नुहोस् जेठ 4 गते यिनीहरूले चाहिँ नि नेपाललाई के गरे? धर्मनिरपेक्ष बनाए नि 64 मा। हजुर। हो, यो धर्मनिरपेक्ष बनाउने, हिन्दू राजाको परिवार मार्ने, यो सबै नेपालको सभ्यता संस्कृति, यहाँको परम्परागत धर्म संस्कृति आपसमा लडाउने, खण्डित गर्ने। यस्तो भन्नुभयो जस्तो हामीले त एमसिसीलाई यसरी बुझेका छौँ कि यो आयो भनेदेखि तपाईँको यहाँको बौद्धिक सम्पत्तिमा एउटा समस्या, त्यस्तै गरिकन चाहिँ जुन एउटा न्यायको समस्या भनौँ न, एमसिसीको कुनै पनि कर्मचारीले चाहिँ केही अपराध गरेकोमा उसको चाहिँ यहाँनिर चाहिँ त्यो चाहिँ फैसला नहुने खालका यस्ता कुराहरू हामीले सुन्दै आएकोमा तपाईँ त भन्दै हुनुहुन्छ एमसिसीले त नेपाल पो खण्डित गर्न भनेपछि त यो अझ भयङ्कर हो। दर्शकहरूलाई बताइदिनुहोस् यो कसरी हो, एकदमै पोइन्टमा बताइदिनुहोस् कैदीज्यू। होइन, कानुनी रूपमा त तपाईँको हेर्नुहोस्, अहिले चाहिँ अफगानिस्तानबाट एकजना भुषालजीले पठाएको मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, एउटा क्लिप पठाउनु भएको छ उहाँले। त्यहाँ चाहिँ तपाईँको एउटा अमेरिकी मेजरले राति रक्सी खाएर पल्टन लिएर गएर चाहिँ नि एउटा बिहा भोजमा एउटा तरुणी केटीलाई समातेपछि उसका परिवारहरूले विरोध गर्दाखेरि सबलाई मारिदियो र त्यो केटीलाई लिएर क्याम्पभित्र बलात्कार गरेर त्यहीँ गाडेर मारिदियो। यस्तै हुन्छ। 600वटा त्यस्ता अपराधका केस छन् ओकिनावामा अमेरिकी सेनाले गरेको। र भोलि यस अन्तर्गत एमसिसी अन्तर्गत के हुन्छ भन्दाखेरि एमसिसीलाई तपाईँको भूमि अधिग्रहण गर्ने, अरूसँग सम्झौता गर्ने, तपाईँको यो मेडागास्करमा गरे जस्तो यस्तो अधिकार हुन्छ। र उनीहरूले चाहिँ तपाईँको त्यो भूमिको रक्षाको लागि, आफ्नो रक्षाको लागि भनेर अमेरिकी सेना ल्याउँछन्। त्यो सेनाको लागि उनीहरूले के गर्छन् भन्दाखेरि त्यो सम्झौता स्वत आउँछ। त्यसैले त्यस्तो प्रकारको आक्सा भन्ने, तपाईँको सोफा भन्ने विभिन्न प्रकारका सम्झौताहरू यसको साथसाथै आउँछन्। र अमेरिकी सेनाले अप्रत्यक्ष रूपमा यो राज्यलाई कब्जा गर्छ। र अमेरिकीहरूले यदि एमसिसी संसदबाट पारित भयो भने तपाईँको प्रष्टै रूपमा त्यसमा लेखिएको छ कि अमेरिकी कानुनलाई त्यहाँ मान्नुपर्नेछ त्यो क्षेत्रमा। र त्यो अमेरिकी कानुन मानेपछि तपाईँको के हुन्छ भन्दाखेरि अमेरिकी कानुन त अनौठा छन्। हजुर। तिब्बतलाई अलग ल्याउने पनि अमेरिकी स्वतन्त्र देश मान्ने अमेरिकी कानुन छ, होइन? सिङ्जियाङलाई अलग मान्ने कानुन छ, ताइवानलाई अलग मान्ने कानुन छ। यसको अर्थ त नेपालको चाहिँ जुन स्वतन्त्र परराष्ट्र नीति छ नि, नेपालको जुन तपाईँ असंलग्न परराष्ट्र नीति छ नि, त्यसको पनि विरोध हुने भयो। नेपालको अहिलेसम्मको सम्पूर्ण तपाईँको चाहिँ जुन व्यक्तित्व छ, नेपालको अहिलेसम्मको जुन प्रकारको नेपालको अन्तर्राष्ट्रिय छवि छ, त्यो तहस नहस हुने भएर नेपालको सार्वभौम सत्ता पनि यसले चाहिँ ध्वस्त पार्ने। तपाईँले यसो भन्दै गर्दा जस्तो एमसिसी यति खतरनाक छ भन्ने तपाईँको विश्लेषण रह्यो नि। जस्तो प्रधानमन्त्रीज्यूको लेटेस्ट कमेन्ट जुन चाहिँ एमसिसीको बारेमा आएको थियो नि त, एमसिसीको बारेमा चाहिँ नेपालमा चाहिँ यहाँ बुझ्दै नबुझी पढ्दै नपढी चाहिँ मान्छेले विरोध गरिराखेका छन्। कहाँ एमसिसीको कुरा गर्ने बित्तिकै चाहिँ हजुरको भनौँ न अमेरिकन सेना आए जस्तै गर्छन् यहाँका मान्छेहरू भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि। तपाईँको कुरा पनि लगभग त्यही रह्यो भनेपछि त के प्रधानमन्त्रीज्यूको कुरा गलत हो? होइन, उहाँको कुरा गलत सही भन्ने कुरा त हामीले भनिरहनै पर्दैन। पढेकै छैनन् भन्नु पनि त। उहाँ त आफू बिरामी हुनुहुन्छ, उहाँले पढ्नु भएको छैन बरु। तर यहाँ त चाहिँ तपाईँको एमसिसीका सारा भयभरका चाहिँ नि तपाईँको नेसनल सेक्युरिटी स्ट्राटेजीका सारा फाइलहरू लिएर हाम्रा साथीहरू बसेका छन्। हामीहरूले पनि, मैले पनि बिहानभरि तपाईँको नेसनल
सेक्युरिटी स्ट्राटेजी अमेरिकाको के छ, अमेरिकाका कानुनहरू के छन्, अमेरिकाको बारेमा 2018 म अमेरिका गएदेखि लगातार अमेरिका र नेपाल सम्बन्धबारे मैले अध्ययन गरिरहेको छु र हामीहरूले चाहिँ तपाईँको यो एमसिसीका हामीले मात्रै पढ्नु पर्दैन, श्रीलङ्काको संसदले पढेर एमसिसीलाई रिजेक्ट गरे कि गरेन? गर्यो। हो, त्यो एउटा देशमा मात्रै भएको भए त ल यिनीहरूले लुकाएर राखेका छन् सबै सम्झौताहरू, हामीले केही गर्न सक्दैनौँ भनेर भन्ने थियौँ। तपाईँ विचार गर्नुहोस्, भियतनाममा चाहिँ अमेरिकाको परराष्ट्र राज्य मन्त्रीले चाहिँ एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भन्ने त्यो समाचार हामीले पढिरहेछौँ। यहाँ एमबेसी र चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले होइन भनेर भन्ने, यस्ता फटिचर कुरा गरेर हुन्छ? हजुर, हामीले त सबै हेरिरहेकै छौँ नि। आजको युगमा तपाईँको कुनै प्रकारको कोहीले पढेको छैन, संसारमा यो कुरा आएकै छैन भने त तपाईँको चाहिँ नि पढेको छैन भन्न मिल्थ्यो। अमेरिकाको कुन चाहिँ मन्त्रीले कुन ठाउँमा के बोल्छ भन्ने कुरो तपाईँको चाहिँ नि मिडियामा तुरुन्तै सारा संसारभरि आइहाल्छ, सबले पढेका हुन्छन् त्यो, र पढेको छैन भनेर नपढेको भए कसरी बोल्ने? तपाईँको चाहिँ एमसिसीको र इन्डो पेसिफिक स्ट्राटेजीका र नेसनल सेक्युरिटीका सारा दफा नेपाली बुद्धिजीवीहरूले अहिले पढेका छन् र धेरैले पढेका छन्। यो पहिले थाहा थिएन, एउटा केही निश्चित समयसम्म प्रधानमन्त्री ठिकै हुनुहुन्थ्यो, जति बेलासम्म यो संसदमा लाने कुरो भएन त्यति बेलासम्म नेपालीहरूले वास्तवमा हामीहरूले यो विषय चाहिँ नि $500 मिलियन आउँछ नेपालको सहयोगमा, अमेरिका एउटा हाम्रो असल मित्र राष्ट्र हो, उसले हामीलाई सहयोग दिन्छ भनेर हामीले हेरिरहेको थियौँ। तर यो त अमेरिकी पैसा पनि रहेनछ, यो त एउटा चाहिँ अमेरिकाको कुनै व्यक्तिगत जीवले संसदमा एउटा दर्ता गराएको, अमेरिकी सरकारमा दर्ता गराएको एउटा कुनै कम्पनी एनजिओ रहेछ, हजुर, त्यसको पैसा रहेछ। अनि त्यो पनि पैसा ल्याएर के गर्ने भन्दाखेरि नेपालको भूमि पनि कब्जा गरिहाल्ने, नेपालको युरेनियम पनि कब्जा गरिहाल्ने, नेपालको चाहिँ उन्नति हुन लागेको बिआरआई जस्ता सब अन्तर्राष्ट्रिय हाम्रा सम्बन्ध सन्धि, हाम्रा चाहिँ तपाईँको चाहिँ नेपाललाई विकास गर्ने, नेपाललाई चाहिँ यो एउटा चाहिँ एउटा के अरे डेप्ट ट्र्याप छ नि, हजुर, विश्व ब्याङ्क र आइएमएफको, कहिल्यै पनि नेपाललाई उठ्न नदिने। कहिलेज्यू तर जस्तो प्रधानमन्त्रीजी र खास गरिकन प्रतिपक्षी दलको नेता नेपाली कङ्ग्रेसको जुन किसिमको एमसिसी पास गर्नुपर्छ भन्ने उहाँहरूको एउटा अडान छ नि, यसलाई चाहिँ कसरी हेर्ने नेपाली जनताले? यसको बारेमा चाहिँ तपाईँको सबैभन्दा चर्को र राम्रो व्याख्या भरत दाहालले गरेका छन्। उनले यिनीहरूलाई सुराकी र अलिअलि खर्च लिएर हिँड्ने, लाएको गर्ने दास दलालहरू भनेका छन्। हजुर, यस्तो कुराहरू भनेको उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ नि, दिउँसै रात पार्ने काम गर्नुभएको छ नि, यसले गर्दाखेरि उहाँहरूको हाइट, उहाँहरूलाई हामीले त हिजो त हामीले कसरी हेर्थ्यौँ, शेरबहादुर देउवा भनेको होइन अँध्यारो कर्णाली क्षेत्रको सबभन्दा उज्यालो ताराको रूपमा हामीले लिएको मान्छे हो। कर्णालीले के पाएन? केही पनि पाएन, केही पनि पाएन, त्यो आफ्नो ठाउँमा छ। तर शेरबहादुर देउवा एउटा तपाईँको नेपाली जनताको जनअधिकारको लागि र राष्ट्रिय स्तरको एउटा नेता, युवा नेता भनेर हामीले मानेको मान्छे शेरबहादुर, आज त्यसरी उनी नाङ्गो रूपमा आफ्नो दायित्वभन्दा विपरीत गएर उनले जुन काम गरेका छन् त्यसले शेरबहादुर देउवाको सारा व्यक्तित्व खजमजिएको छ। केपी शर्मा ओलीको त बिचरा उहाँ बिरामी हुनुहुन्छ, उहाँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ र उहाँ किन प्रधानमन्त्री भइरहेको मलाई अचम्म लागिरहेछ। उहाँले त आफ्नो चाहिँ नि उपचारमा लाग्नुपर्ने र उहाँले यी सम्पूर्ण बखेडामा उहाँ पर्न नहुने, उहाँलाई जसले जे जस्ता कुरा रटाउँछन् त्यो आएर उहाँले बोलिराख्नु भएको छ। उहाँको त आफै चाहिँ सबै कुरा गर्न सक्ने अहिले त अवस्था नै छैन, त्यसैले गर्दा उहाँलाई कुरा गर्न सक्ने अवस्था छैन भन्नाले कस्तो उहाँको मानसिक अवस्था, अर्थात् उहाँ त्यो परिबन्धमा त्यसरी पर्नु भएको हो कैदीज्यू? होइन, परिबन्ध पनि छ र प्लस चाहिँ उहाँको स्वास्थ्य चाहिँ अलिकति गम्भीर अवस्थामा छ। हजुर, र उहाँले धेरै लामो समयसम्म काम पनि गर्न सक्नुहुन्न, नत्र उहाँ त धेरै नै खट्न सक्ने, दुःख कष्ट गर्न सक्ने जीवट मान्छे त हो। तर अहिले उहाँको अवस्था त्यो छैन, स्वास्थ्यको अवस्थाले गर्दाखेरि उहाँ त्यस्तो छैन। र उहाँहरूले एक प्रकारले चाहिँ जुन कुराहरू गरिराख्नु भएको छ त्यो कुराले कस्तो भइराखेको छ भन्दाखेरि जुन यथार्थ छ नि, जुन नेपाललाई चाहिँ पुरै सब्जुगेट गर्ने र
नेपाललाई एउटा कम्पनीको मातहतमा राखेर इस्ट इन्डिया कम्पनी जस्तो कम्पनीको मातहत राखेर नेपालको चाहिँ राष्ट्रिय अस्तित्वलाई नै ड्यामेज गर्ने किसिमको जुन प्रपञ्च एउटा भइराखेको छ हजुर होइन। एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा यहुदी व्यापारीको लागि यो सम्पूर्ण बखेडा भइरहेको छ। त्यसो भएको हुनाले यो बखेडाको पछाडि किन प्रधानमन्त्री लाग्नु पर्यो? उहाँले लाग्नुपर्ने आगे उहाँले केही छ न पछि केही छ। उहाँले त राष्ट्रको हितको पक्षमा काम गर्ने हो नि। उहाँ जस्तो मान्छेले किन? त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुराले गर्दाखेरि जनता जसले पनि हेरिरहेका छन् उहाँकै आफन्तहरू पनि अहिले एमसिसी बारेमा उहाँले जुन एउटा नेगेटिभ प्रकारको अडान लिनुभएको छ त्यसले सबैलाई दुःखी बनाएको छ। हजुर कैदीज्यू, खास गरिकन म यही विषयमा सत्तारूढ दल नेकपाको जुन सचिवालय बैठकले पनि अहिलेसम्म यसको निर्णय लिन सकेको छैन। भलै एमसिसीको यो भनौँ न अनुमोदन हुने समय चाहिँ तपाईँको सङ्घारमा त्यो समय मिट भइसकेको अवस्था छ होइन। त्यो हिसाबले गर्दाखेरि एमसिसीलाई जस्तो नेकपाको सचिवालयले धेरै नेताहरू यसको अपोजिटमा पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि के छ, के लाग्छ यहाँलाई? एमसिसी अनुमोदन होला त सचिवालयको बैठकले, अर्थात् एमसिसीको पक्षमा जाने निर्णय गर्ला अहिलेको नेकपाले? के लाग्छ तपाईँलाई? उनीहरूले चाहिँ नि के गरिराखेका छन् भने जस्तो चाहिँ तपाईँको 16 गते अन्तिम म्याद भनेको थियो, तर के भयो त भन्दाखेरि अहिले उहाँहरूले के गर्नुभयो, अब 17 गते संसदको बैठक राखेपछि अब भएन भने जस्तो मान्छेले बाहिर हेरिराखेका छन्। तर मलाई एकजना सांसदले बिहान के भन्नुभयो भने नेकपाको सांसद एकजनाले उहाँले भन्नुभयो कि अमेरिकालाई यताबाट यो अर्थ मन्त्रालयले एउटा निवेदन हालेको छ अरे हजुर यो संसदमा पास गर्नलाई म्याद थपी पाऊँ भनेर बिन्ती गरेको हो। त्यो बिन्ती गरेको छ। त्यसैले गर्दाखेरि त्यो उनीहरू म्याद थपाएर फेरि यो कुरा ल्याउने जसरी पनि, किन भन्दाखेरि यसैमा जोडे सर, आज मात्रै मतलब भर्खरै मात्र तपाईँको चाहिँ हाम्रा नेपालका परराष्ट्र मन्त्री र अमेरिकन विदेश मन्त्रीको बिचमा टेलिफोन वार्ता पनि भएको छ यही सन्दर्भमा के हो। टेलिफोन वार्ता पनि भएको छ र त्यहाँ केही अब पम्पियोले गेवालीलाई केही नयाँ बुद्धि सिकायो होला नि यसो गर भनेर। हजुर र यिनीहरूको चाहिँ नि के छ भन्दाखेरि अब गेवाली त चाहिँ पहिले इन्डियनहरूको एजेन्ट हो भन्थ्यो, अहिले त अमेरिकनहरूको एजेन्ट भएर ऊ चाहिँ उता नेपालको भन्दा पनि विदेशीको एजेन्टको काम गरिराखेको छ र सम्झौताको कपीहरू पनि उसले र अर्थमन्त्रीले लुकाएर आफूले मात्रै राखेको र झलनाथ आयोगलाई पनि कुनै कुनै तपाईँको चाहिँ सम्झौताहरूको कपीहरू नदिएको कुराहरू बाहिर आइरहेको छ। उनीहरूको चरित्र भन्ने हो भने एक प्रकारले एउटा जुन प्रकारको उनीहरूको चाहिँ क्रियाकलाप छ नि त्यो चाहिँ नि गम्भीर एउटा किसिमको छ र यिनीहरूलाई त चाहिँ वास्तवमा चाहिँ नेपाली जनताले लखेड्नुपर्ने अवस्था छ। जस्तो यो एमसिसी चाहिँ इनकेस नेकपाको सचिवालयले पास गरेन भने प्रधानमन्त्रीज्यूको नैतिक धरातल कहाँ पुग्छ? अब उहाँको नैतिक धरातल मैले अहिले पछिल्लो कालमा एकजना एउटा नेता एमालेको नेताले मलाई के भन्नुभयो भन्दाखेरि अब केपी शर्मा ओलीको नै इच्छा छ कि यसलाई चाहिँ नि भर्सक पास नभए हुन्छ भन्ने खालको एउटा सहमतिमा आइसक्नुभयो हजुर भनेर चाहिँ उहाँहरूले कुरा गरिराख्नु भएको छ। तर सार्वजनिक रूपमा त्यो देखिँदैन। सार्वजनिक रूपमा त्यो देखिएन। तर अहिलेसम्म उहाँले आफूलाई चाहिँ नि यसलाई पास गर्ने पक्षमा देखाएर लास्टमा चाहिँ नि अब निर्णय हुँदाखेरि त अब किन भन्दाखेरि प्रष्ट रूपमा यो त हजुरको कुरा बाजियो नि। यहाँले भर्खरै मात्र भन्नुभयो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत चाहिँ फेरि यसलाई चाहिँ अनुमोदन गर्नको लागि समय मागिराखेको कुरा पनि गर्दै हुनुहुन्छ। फेरि प्रधानमन्त्रीजीले यसलाई रिजेक्ट गर्नको लागि चाहिँ सहमति दिनुभएको छ भन्नु पनि भनिराख्नु भएको छ। यो त कुरो मिलेन नि सर। होइन, यस्तो छ नि तपाईँको पार्टीलाई एक बनाएर लैजाने पनि प्रधानमन्त्रीको आफ्नो पार्टीको मूल अध्यक्षको दायित्व हुन्छ होइन त। पार्टीभित्र त विभाजन छ, पार्टीभित्र त बहुमत एमसिसीको विरुद्ध छ नि। नेकपाभित्र तपाईँको चाहिँ नि नेकपाका जो नेताहरू छन्, झलनाथजी हुनुभयो, माधवजी हुनुभयो, वामदेवजी हुनुभयो, प्रचण्डजी हुनुभयो, यिनीहरू सारा त चाहिँ नि यसको विरोधमा छन् नि। हजुर र सचेतक देव गुरुङदेखि लिएर भीमराव लगायतका कैयौँ नेताहरू यसको विरोधमा छन्। र तपाईँको अहिलेका चाहिँ तपाईँको महासचिव विष्णु पौडेल लगायत पनि यसको विरोधमा गएका छन् भन्ने कुराहरू आएको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि ईश्वर पोखरेल विष्णु पौडेल सारा भयभरका विरोधमा गयो भने त
यो कसरी पास हुन्छ? यो त पास हुन सक्दैन। त्यसैले प्रधानमन्त्रीले यसमा धेरै अड्डी लिनुपर्ने कुनै आवश्यकता देखिँदैन र उहाँले पनि यो सम्पूर्ण स्थिति देखेपछि उहाँ पछि हट्न पनि सक्नुहुन्छ। भर्खरै मात्र नेकपाको सचिवालय बैठकमा चाहिँ नेकपाका कार्यकारी अध्यक्ष तत्कालीन नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष भनौँ न प्रचण्डजी, उहाँले चाहिँ यो उहाँहरू बिचको पार्टी एकता हुने बेलामा जुन सहमति थियो नि आलो पालो सरकार चलाउने, यो चाहिँ मैले छोडेर गल्ती गरेछु भनेर सार्वजनिक रूपमा उहाँको कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ कैदीज्यू तपाईँले? होइन, यो उनीहरूको आफ्नो पार्टीभित्रको कुरा हो। अब उनीहरूले चाहिँ भनौँ न पार्टी एकताको लागि मैले बलिदान दिएँ, तर त्यसको उल्टो मैले चाहिँ नि उल्टो अपमानित हुनु परेको छ र पार्टीले गलत दिशा लिएको छ भन्ने खालको उनको धारणा देखिन्छ। हजुर। र त्यो त उनको आफ्नो चाहिँ नि एउटा एक प्रकारले भनौँ न केपी ओलीको स्वास्थ्यको कारणले पनि उनले चाहिँ नि एउटा संवेदनशील भएर छोड्या हुनसक्छ। अब उनी चाहिँ त एक प्रकारले भोलि केपी ओली तलमाथि केही भयो भने वेटिङ प्राइम मिनिस्टरको रूपमा त उनी प्रचण्डजी नै हुन्, प्रचण्डजी नै हुन् भनौँ न। र अहिले एक व्यक्ति एक पद भन्नेमा पनि आखिर पार्टीको अध्यक्ष प्रचण्डजी हुने कि अथवा चाहिँ नि तपाईँको चाहिँ केपी ओलीलाई नै पार्टीले बहुमतले चाहिँ नि तपाईँ किनारा लगाउने भन्ने स्थिति आइराखेको छ नि अहिले। हजुर। र पार्टीमा चाहिँ जसरी पनि मिलाएर लैजाने भन्ने सोचबाट कोही पनि नेताहरू पछाडि हटेको त देखिँदैन। त्यसले गर्दा एक व्यक्ति एक पद, त्यसले या त केपी शर्मा ओलीले चाहिँ राष्ट्रपतिलाई लगाएर त्यस्तो कुनै इमर्जेन्सी लगाउने सेना परिचालन गर्ने त्यस्तो केही परिस्थिति तर संविधानले त दिँदैन। तर त्यहाँभित्र केही षड्यन्त्र गरेर उहाँहरूले त्यसरी क्याप्चर गरेर यी पार्टीका नेताहरूलाई चाहिँ नि तपाईँको थुनछेक गरेर केही त्यस्तो गर्नुभयो भने बाहेक, नत्र होइन भने पार्टीभित्र अहिले तपाईँको चाहिँ प्रष्टै बहुमत। त्यसैले चाहिँ नि तपाईँको पोलिट ब्युरोको बैठक स्थगित हुनुपर्ने कारण अरू के छ? त्यो त प्रष्ट देखियो नि। पार्टीका सिनियर मोस्ट लिडरहरू र पार्टीका चाहिँ अरू हुनहार नेताहरू सबै चाहिँ तपाईँको यो अहिलेको चाहिँ नि अवस्थितिलाई परिवर्तन गर्न चाहन्छ। र तपाईँको चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री अथवा चाहिँ अध्यक्ष एउटा पद केपी शर्मा ओलीले लिनु पर्यो। तपाईँ पनि त्यही भन्नुहुन्छ? होइन, मेरो त अब मलाई त उनीहरूको पार्टीको एउटा पार्टी विशेषको कुरासँग मलाई सरोकार छैन। हजुर, ठिकै छ। राष्ट्रको सवालमा प्रधानमन्त्रीले 10वटा पद क्याप्चर गरेर पनि राष्ट्रको पक्षमा राम्रो काम गर्नुहुन्छ भने जय जयकार गर्छु म त, गलत काम गर्नु भने विरोध गर्छु। मेरो त मलाई त सरकारै छैन नि कम्युनिस्ट पार्टीभित्र के गर्छन् भन्ने कुरो मलाई मतलब छैन। कैदीज्यू, यो अर्को एउटा प्रसङ्ग चाहिँ नेपालको नागरिकता सम्बन्धी ऐन छ नि, यो 2063 सालमा बनेको, यो ऐनमा केही संशोधनका कुराहरू भए र खास गरिकन विदेशी बुहारीलाई नागरिकता दिने सवालमा 7 वर्षको जुन समय सीमा राखिएको छ नि, यसको विरोध गरेको छ नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेस र तराईमा भर्खरै मात्र मर्ज भएर बनेको पार्टी जसपा जनता समाजवादी पार्टीले। बुहारीलाई, विदेशी बुहारीलाई 7 वर्षमा नागरिकता दिनु के गलत हो? छिटै दिनुपर्छ? होइन, तपाईँको एउटा कुरो के छ भन्ने नि, यो त भारत चीनको हाम्रो सुरक्षाको सवाल पनि आउँछ, नेपालकै राष्ट्रिय सुरक्षाको सवाल पनि आउँछ। हजुर। कसैले बुहारी बनाएर एउटा गुप्तचर पठाइदियो, नागरिकता भोलिपल्ट दिएर पर्सिपल्ट यहाँ कुनै तपाईँको ठुलो पदहरू धारण गरेर सरितागिरी पल्टिदियो भने के गर्ने? होइन, त्यसले गर्दाखेरि हाम्रो त दायित्व छ भारतको सुरक्षाको पनि चीनको सुरक्षाको पनि। र यहाँभित्र चाहिँ भारतीय केटी आएर चीनका विरुद्ध हान्न सक्छ, चिनिया जासुस आएर भारतका विरुद्ध हान्न सक्छ नि। त्यसैले परीक्षण कालमा राख्ने कुरो त छँदैछ। फेरि नागरिकतामा के हुन्छ भन्दाखेरि प्रचलन हुन्छ, जस्तो भारतकै नागरिकतामा पनि 7 वर्ष, भुटानमा त बच्चा जन्माएकी हुनुपर्छ, त्यो सिस्टम छ नि। हजुर। र हरेक देशको आफ्नो सिस्टम छ। नेपाल जस्ता साना देशले त जहाँ तपाईँ सिक्किमीकरणको खतरा छ, भुटानीकरणको खतरा छ, फिजीकरणको खतरा छ भन्छन् मान्छेहरूले। हजुर। त्यहाँको सरकारले त अझै चलाक हुनुपर्छ। तपाईँको चाहिँ नि 80 लाख इन्डियनहरूलाई नागरिकता दिइसके यिनीहरूले पटक पटक नागरिकता विधेयक संशोधन गरेर, अझै पनि त्यो नेपाली काङ्ग्रेस र त्यो के उनीहरूले चाहिँ नि उही तपाईँको 7 सालतिर नेपाली काङ्ग्रेस स्थापना हुँदाखेरि उनीहरूले शेष भारत भन्दा नेपाल अलग होइन भने जस्तो अब भारतकै अङ्ग बनाउनु छ भने त केही भन्नु छैन। नत्र होइन भने नेपाली काङ्ग्रेस र
मधेसी दलहरूको कुरा नगरौँ, उनीहरूले चाहिँ नि लाए हराएको गर्छन्। त नेपाली काङ्ग्रेस त त्यस्तो हो भन्ने कुरामा त नेपाली जनताले त विश्वास गर्दैनन्। तर उदाङ्गिएको अवस्था छैन अहिले। तर अहिले नेपाली काङ्ग्रेस चाहिँ त्यो तपाईँको चाहिँ मधेसीभन्दा तल गइहाल्यो। यो चाहिँ नि उनीहरू देशप्रति जिम्मेदार छैनन्, उनीहरू राष्ट्रघाती हुन्, उनीहरू देशघाती हुन् र उनीहरूलाई चाहिँ यो देशको माया छैन। हजुर। र यो देशको र छरछिमेकको पनि सुरक्षाको माया छैन। नेपालले अहिलेसम्म चाहिँ तपाईँको नेपाल भनेको संसारमा एउटा चाहिँ नि सैनिक सेवामा पनि अब्बल दर्जामा आएको र सुरक्षा भनेको कुरो अरूको पनि आफ्नो पनि सुरक्षामा भरपर्दो देश हो। गोर्खा भनेपछि एकदम चाहिँ नि मान्छेले तपाईँको सारा विश्वमा एउटा नाम गुमाएको छ। चाहे एउटा गोर्खाली अगाडि बढ्यो भनेपछि तपाईँको ऊ चाहिँ नि तपाईँको एउटा समाजलाई चाहिँ नि तपाईँको सामाजिक सुरक्षा दिन सक्छ भन्ने ग्यारेन्टी छ। अहिले युएनमा गएको नेपाली सेनाले पनि तपाईँको नाम कमाएर आएको छ। यस्तो अवस्थामा यस्ता नचाहिँदा चाहिँ तपाईँको चाहिँ नि कामहरू नेपालको राष्ट्रिय अहिलेसम्मको परम्परा अस्तित्व नेपाल र छरछिमेकको प्रचलन सबलाई भताभुङ्ग पार्ने किसिमका कामहरू कसैले पनि गर्छ भने त्यो चाहिँ कलङ्कित हुन्छ। त्यो राष्ट्रघाती काम हो। त्यसैले यो काङ्ग्रेसका जुन मान्छेहरू छन् नि जो कसरी कलङ्कित भएका थिए, उहाँ चाहिँ 12 जनाले चाहिँ लिपुलेख लिम्पिया झुराको सवालमा पनि तपाईँको चाहिँ नि अर्को प्रस्ताव पास गरेका थिए नि। त्यहाँ यस्ता यस्ता नचाहिँदा कामहरू यी काङ्ग्रेसीहरूले गर्छन्। त्यसैले गर्दा काङ्ग्रेस अहिले चाहिँ नि तपाईँको 50औं वर्षसम्म चाहिँ क्रान्तिको पहिलो नम्बर 1 नेतृत्व गर्ने पार्टी आज किन चाहिँ तपाईँको सडकमा छ? यसको कारण यस्तैले हो। यस्तै नचाहिँदा राष्ट्रघाती काम गरेर काङ्ग्रेस थाङ्नामा पुगेको हो र अब अझ बढी थाङ्नामा पुग्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। अझै काङ्ग्रेस यही बाटोमा जाने भनेदेखि भोलि काङ्ग्रेस कतातिर जाला सर? काङ्ग्रेस बिहारतिर जान्छ, अन्त कहाँ जाने? हजुर। अब अर्को एउटा प्रसङ्ग चाहिँ यहाँसम्म, खास गरिकन पूर्व राजा ज्ञानेन्द्र, उहाँको जन्मोत्सव पनि अब यही असारमा छ होइन? यो कोरोनाको महामारीमा छ, उहाँले सार्वजनिक विज्ञप्ति जारी गरेर आफ्नो जन्मोत्सव नमनाउने कुरा गरिसक्नु भएको छ। साथै उहाँले आफ्नो विज्ञप्ति मार्फत केही कुराहरू जस्तो राख्नु भएको छ, युवाहरू सडकमा आएका कुराहरू होइन, अनि यो चाहिँ अरू व्यतिथिका कुरा पनि त्यहाँ जोड्नु भएको छ उहाँले। यो कसरी हेर्नु भएको छ सरकार पूर्व राजाको चाहिँ त्यो विज्ञप्तिलाई यहाँले? होइन, यो विज्ञप्ति चाहिँ नि वास्तवमा चाहिँ के छ भन्दाखेरि पूर्व राजाले किन बोलेनन् अहिलेसम्म र यिनै भ्रष्टाचारीले किन 2 करोड रुपियाँ दिए भन्ने प्रश्न थियो। हजुर। र अर्को कुरा के थियो भन्दाखेरि लिपुलेख लिम्पिया झुरा र कालापानीको विषयमा नि राजाले बोल्नु पर्थ्यो। मैले त भनेको उनले सिक्किम जाने कामहरू गलत गरे, यता जानुपर्छ दार्चुला भनेर मैले भनेको थिएँ, भन्नुभएको छ। र अहिलेमा उहाँले जुन कुरा गरेको छ नि एउटा गार्जियनको हैसियतले होइन, उनले चाहिँ उनको फ्यामिली भनेको एउटा चाहिँ नि तपाईँको यो राष्ट्रको निर्माता मात्रै होइन, यो राष्ट्रको गार्जियन पनि हो र उनले आफ्नो दायित्व केही हदसम्म यसबाट पुरा गरेका छन्। राष्ट्रमा धाँधली भएको छ। अब 1100 मान्छे तपाईँको मऱ्यो भनेर अखबारले लेखिसकेका छ, आत्महत्या गरेर भोगले। तपाईँको चाहिँ नि औषधि नपाएर चाहिँ तपाईँको 50औं चाहिँ नि गर्भवती महिलाहरू मरेका छन्। तपाईँको रगत थाम्ने औषध नपाएर भन्ने कुराहरू सार्वजनिक रूपमा पत्र पत्रिकाहरूले लेखेका छन्। हजुर। यस्तो स्थितिमा तपाईँको सरकार चाहिँ नि तपाईँको कुनै प्रकारले सिरियस देखिँदैन। तपाईँको यहाँ चाहिँ नि नेपालमा तपाईँ जुन कोरोनाको लकडाउन भनेको छ नि, नेपाल जस्ता साना देशहरूले तपाईँको भुटानले, मालदिप्सले, तपाईँको कम्बोडियाले लकडाउनै गरेका छैन। त्यहाँ एकजना बिरामी छैन। किन यहाँ लकडाउन गर्नु पर्यो? 11,000 पुगिसक्यो नि सर रोगी। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 11,000 पुगिसक्यो। त्यो 11,000 पुगेकोमा पनि एउटा कुरो के हो भने त्यो कोरोनाकै हुन् भन्ने पनि छैन। त्यो पनि डाक्टरहरूले शङ्का व्यक्त गरेका छन्। दोस्रो कुरा के छ भन्दाखेरि जुन कोरोनाबाट मरे भन्ने छ नि, ती पनि कोरोनाले मरेका हुन् कि होइनन् भन्ने शङ्का छ। र चाहिँ तपाईँको अहिले जस्ता प्रकारका रिपोर्टहरू आएका छन्, जस्ता प्रकारका क्वारेन्टाइनमा उनीहरूले राखिएको छ, त्यसले गर्दाखेरि पूर्ण अव्यवस्था छ। तपाईँको मेरो बच्चा एउटा जापानमा पढ्छ, उसले चाहिँ तपाईँको थाहा छ तपाईँलाई, उसलाई चाहिँ 10 मान भनेको झन्डै 1 लाख रुपियाँ जापानिज सरकारले उसलाई दियो, नेपालीलाई, जापानको नागरिक पनि होइन। त्यस्ता जापानमा 3 महिना बसेका मान्छेलाई उनीहरूले 1 लाख रुपियाँ दिएका छन्। जापानमा तपाईँको अमेरिकामा $1,200 दिएको छ,
तपाईँको चाहिँ नि उसमा तपाईँ क्यानाडामा हरेक देशहरूले चाहिँ जब कोरोनामा मान्छेलाई तपाईँको क्वारेन्टाइनमा अथवा यसरी चाहिँ लकडाउनमा राखेपछि राज्यले त्यसमा पैसा दिएको छ, इन्डियाले पनि दिएको छ। तर यहाँ चाहिँ तपाईँलाई थाहा छ, यहाँ चाहिँ नि विश्व ब्याङ्कबाट प्राप्त पैसा र बाहिरबाट प्राप्त पैसा हो हल्ला चाहिँ खुब गर्ने, मान्छेलाई चाहिँ तर्साउने, मान्छेलाई आतङ्कित गर्ने र अमेरिकी त्यो चाहिँ भ्याक्सिन बिक्री गर्नका लागि चाहिँ नि यहाँ मिडियाहरूलाई पैसा खुवाएर रात दिन चाहिँ नि कर्पोरेट मिडियाले कराइन्छ। ती कोरोनाको विरुद्ध होइन तिनीहरू, ती कोरोनाभन्दा अरू रोगले धेरै मरेका छन् नि। तर कोरोनाकै कुरा किन गर्छन् भने ती पेड मिडियाहरू हुन्, ती दास दलाल पश्चिमाहरूका चाहिँ तपाईँ फार्मास्युटिकल माफियाहरूका र त्यो भ्याक्सिनवाला मालिकहरूका दलालहरू दासहरू हुन्। र त्यसैले गर्दाखेरि तपाईँको यहाँ सरकारले त्यस्तालाई पनि नियन्त्रण गर्न सकेन, जनतालाई हेर्न सकेन, जनता भोकले मरेका छन्, देशको अर्थतन्त्र तहस-नहस भएको छ। स्तरमा सरकारले गरि नै राख्नु भएको छ, जस्तो क्वारेन्टाइनका कुराहरू विदेशबाट मान्छेहरू पनि ल्याइराख्नु नै भएको छ। अब नेपाल आफै पनि अर्थतन्त्र हरेक हिसाबले एउटा आफ्नो हाम्रो पनि त क्यापेसिटी त हेर्नु पर्यो नि सर, त्यो हिसाबले नै हामीले पनि अपेक्षा गर्दा राम्रो होला कि भन्ने कुरा म चाहिँ एउटा आम नेपालीको हिसाबले तपाईँको हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ कि हिमालय जुन छ नि तपाईँको यो चाहिँ नि एयरलाइन्स शेर्पा एयरलाइन्स, त्यो शेर्पाको एयरलाइन्सलाई ढड्याउनलाई 300% मूल्य वृद्धि गरेर टिकटमा त्यसरी लुट मचाएको छ। एक होइन, कसरी लुट मचाएको छ? आरएनएसीको नाममा ती मन्त्रालयले, ती मन्त्रीहरूले र उसका आसेपासेहरूले ढाडिने गरी त्यहाँ पैसा खाने, मजदुरहरूको कोषको रकम पनि यिनीहरूले सुहा पारे। अरू हेर्नुहोस् त, औषधि ल्याएर आउने भनेर सेनालाई समेत कस्तो भ्रष्टाचारमा डुबाइदिए। तपाईँको $2000 पर्ने सामानलाई $10,000 हालेर ल्याउने सामान, त्यो बिलहरू चाहिँ प्रकाशित गरिरहेको छ पत्र पत्रिकाले। त्यसमा अहिलेसम्म लाज शरम केही पनि छैन। त्यो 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 कुनै एउटा सैनिक अफिसरलाई, त्यो कारोबार गर्न जाने कोही अफिसर दण्डित भएको सुन्नु भएको छ? त्यो कोही व्यापारीलाई कालोबजारी हो यो भनेर कारबाही गरेर जेल हालेको सुन्नु भएको छैन। यसको अर्थ के हो भन्दाखेरि यो अत्याचार भएको छ, त्यो अत्याचारको बारेमा सबैले बोल्नुपर्छ र त्यसमा ज्ञानेन्द्र शाहले बोलेकोमा चाहिँ नि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। हजुर, अमूल्य समय दिनुभयो र निकै नै नयाँ विश्लेषण पनि यहाँको आयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय गोरख।